नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार असी साल मङ्सिर बाह्रगती मङ्गलबार तदनुसार नोभेम्बर अठाइस तारिक सन् दुई हजार तेइस नेपालसम्म एघार सय चौवालिस कक्षलागा सूर्य दक्षिणायन हेमन्त ऋतु पिङ्गल नाम सम्वत्सर मार्ग शीर्षक कृष्ण क्रिश पक्षको आज प्रतिपदा तिथि रोहिणी नक्षत्र सिद्ध योग तैतिलकरण आनन्दादि योगमा आज मातङ्ग योग, मा योग परेको छ सूर्योदय समय बिहान छ बजेर छत्तिस मिनट रहेको छ भने सूर्यास्त साँझ पाँच बजेर छ मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ चन्द्रमाको वास आज दक्षिण दिशामा चन्द्रमाको स्वरूप रहेको छ सेतो आज यात्राको लागि भने विभिन्न रूपमा नयाँ काम गर्ने यात्राको लागि भने दक्षिण दिशा यात्राको लागि अति उत्तम शुभ साहित्य रहेको छ र नितान्त आवश्यक पर्यो भने प्रतिबद्धा भए तापनि पूर्व दिशा जाँदा दाहिने चन्द्रमा शुभ मानिन्छ आज अग्नि रुद्री वास्तु लागबत्ती र पूजाको लागि अति उत्तम साहित जुरेको दिन रहन गएको छ र त्यस्तै आजको दिन विशेष गरेर महत्त्वपूर्ण दिन भएको हुनाले आजको दिन भगवान गणेशलाई विशेष पूजाको महत्त्वपूर्ण दिन रहेको छ आज गणेश भगवान्लाई दुबो चढाउने रातो फुल चढाउने सिन्दुर चढाउने गङ गणपत नमा मन्त्र स्मरण गर्ने र गणेशजीलाई स्मरण गरेर गरिएका काममा विशेष सफलता प्राप्त हुने शुभ दिन रहन गएको छ आज मङ्गलबारको दिनमा नयाँ काम शुभारम्भ भने नगर्दा राम्रो हुन्छ गर्नै पर्यो भने बाह्र बजेपछि गर्ने आजको दिन रहन गएको छ नयाँ काम गर्ने क्रममा विशेष गरेर अमला अथवा गुड खाएर काम गर्नुहोला आज तुलसी पत्र टिप्न निषेध गरिएको दिन हो कपाल काट्न र नयाँ कपडा लगाउनु पनि आज त्यति उपयुक्त राम्रो मानिँदैन भगवान्लाई नैवित्य रूपमा केरा चढाउनु केराले विशेष गरेर आज केरा चढाइयो भने घरमा सुख शान्ति प्राप्ति हुन्छ भगवान्लाई रातो खुल रातो अक्षता रातो वस्त्र आदिले पूजा गर्ने राता ध्वजाहरू चढाएर रा पूजा गर्ने भगवान गणेशजीलाई विशेष पूजा आराधनाको महत्त्वपूर्ण दिन रहन गएको छ आजको दिन वास्तु जुन घरमा नयाँ घर, नया घर बनाउनु भएको छ वास्तु पूजा गर्नुभएको छैन भने पनि आजको लागि अति राम्रो उत्तम शुभ साहित्य रहेको वास्तु पूजाको दिन रहेको छ भोलि गृहारम्भ गर्नको लागि नै नयाँ घरको शिलारम्भ शिलारम्भ गर्नको लागि अति राम्रो छा, छा, छा। छा, दिन भयो भोलि रहेको छ नयाँ घर बनाउनको लागि गर यो महिनाकै लागि यही मात्रै एउटा दिन हो भोलिको दिन भोलि बिहान छ बजीबाट नौ बजीभित्र शिलान्यास गरेको अति उत्तम मानिन्छ शुभ सायद रहेको छ बुधे घर भनिन्छ बुधबारको दिन परेको यो शिलान्यासको लागि अति उत्तम आज नयाँ घरको घर पैँचो गर्ने दिन भोलि चाहिँ फेरि नयाँ घर बनाउनको लागि शिलान्यास गर्ने दिन उत्तम दिन रहेको छ भने सर्वार्थ सिद्धि योग पनि भोलि पर्न रहेको छ र सर्वार्थ सिद्धि योग चौध गते पनि रहन गएको छ सोह्र गति पनि सर्वार्थ सिद्धि योग अग्नि अग्निरुद्री सबै जुरेको अति उत्तम दिन र कुनै पनि कार्य सिद्धि हुने दिन रहेको छ सोह्र गति राम्रो छ सत्र गते अग्निरुद्री जुरेको उन्नाइस गते अग्निरुद्री जुरेको छ भने त्यस्तै तेइस गते शनिबार पनि सर्वार्थ सिद्धियोग र अग्निरुद्री जुडेको हुनाले अति उत्तम समय चलिरहेको छ यो महिना अति उत्तम राम्रो सबभन्दा राम्रो महिना मङ्सिर महिनालाई मानिन्छ मङ्सिर महिनाका देवताको नाम भगवान् श्रीकृष्ण हुनुहुन्छ महासानाम मार्ग शिर्सोम भन्नुहुन्छ भगवान्ले महिनाहरूमा म मङ्सिर महिना हुँ भन्नुभएको हुनाले यो मङ्सिर महिनालाई अति उत्तम शुभ महिनाको रूपमा शास्त्रमा उल्लेख गरिएको छ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा यदि तपाईँ कुनै कार्य गर्न लाग्नु भएको छ अथवा यात्रा गर्दै हुनुहुन्छ त्यसै क्रम क्रममा कतैवेला टन्न घन्टाको आवाज सुन्नुभयो भने सम्झिनु तपाईँको काम सफल हुन्छ मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय तपाईँको लागि आजको दिन अति उत्तम दिन हो आज पारिवारिक जीवनमा खुसियाली छाउला आम्दानीको नयाँ स्रोत पनि फेला पर्ला कतै न कतैबाट केही लाभ हुने राम्रो हुने मन सन्तोष हुने शुभ दिन यहाँको रहेको छ वृष राशि वृष राशको त भन्ै परेन व्यापार व्यवसाय फस्टाएर जाने आँटेका काम पूरा हुने लक्ष्मी माताले कृपा वर्ष हुने माया प्रेममा पनि रमाउने दिन घर परिवारमा खुसियाली छाउने दिन गर्दै आएको काममा सफलता मिल्ने शुभ रहे दिन रहेको छ मिथुन राशि मिथुन राशि हुने तपाईँको दिन हो भने आजको दिन अलिकति पारिवारिक जीवनमा कतै कतै मेहनत परिश्रम धेरै गर्नुपर्ला अलिकति आफन्तको बिचमा वाद विवाद पनि पर्न सक्छ अलिकति सवारी साधनको प्रयोग गर्दा लेनदेनमा हार विहारमा ध्यान दिएर काम गर्नु राम्रो हुनेछ कर्कट राशि कर्कट राशि हुने तपाईँको दिन भने अति उत्तम छ आज तपाईँले सबैलाई आफूप्रति आकर्षित गर्न तपाईँ सफल हुनुहुनेछ माया प्रेममा रमाउने योगमा लाभ मिल्ने आफूले सोचेका काम बन्ने खालको समय रहेको छ सिंह राशि सिंह राशि हुने तपाईँको दिन पनि राम्रो दिन हो आजको दिन तपाईँलाई सबै व्यक्तिले तपाईँलाई आदर सम्मान गर्नेछन् भने सहयोग पनि मिल्ला रोकिएका आँटेका ताकेका का कामहरू पुरा हुने र रा, राम्रो दिन शुभ दिन रहेको छ कन्या राशि तपाईँको दिन आजको दिन मध्यम रूपमा छ तपाईँको मेहनत अनुसारले फल प्राप्त हुने कतै लाभ हुने कतै हानि हुने मेहनत गरे सफलता मिल्ने खालको समय देखिएको छ तुला राशि तपाईँको लागि भने अनावश्यक दौडधुप र चञ्चलता जन, बनाउने योग देखिएको छ सचेत भएर काम गर्नुहोला अरूको विश्वास गर्दा घात पनि हुन सक्छ आहार विहार लेनदेन आहारमा यात्रामा विशेष ध्यान दिनुपर्ने समय देखिएको छ वृश्चिक राशि तपाईँको दिन भने आजको लागि अति उत्तम दिन देखिएको छ चौतर्फ उन्नति प्रगति सफलता मिल्दै जाला लक्ष्मी माताको दिव्य कृपा वर्षिने आजको दिन तपाईँको लागि दिव्य मङ्गलमय शुभ दिन यहाँको रहेको छ धनु राशि धनु राजुले तपाईँको दिन आजको लागि लक्ष्मी माताको दिव्य कृपा बर्सिएला घर परिवारमा केही शुभ कार्य गर्ने देखिएको छ भने आज अवसरले पछ्याउने राम्रो दिन दिन शुभ रहेको छ मकर मकर राजुले तपाईँको दिन आज माया प्रेममा रमाउने दिन रहेको छ सोचे आँटेका काम पुरा हुँदै जाने लक्ष्मी माताको दिव्य कृपा वर्षिने चौतर्फी उन्नति प्रगति सफलतामूलक सुखद दिन यहाँको देखिएको छ कुम्भ राशि कुम्भ राशि हुने तपाईँको लागि भने अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन् ध्यान दिएर काम गर्नुपर्ने समय चलिएको छ कतिपय काम राम्रो रा रा। हुने कुनै कुनै काममा अलिकति भने यस्तो नहुने ध्यान दिएर विचार पुऱ्याएर हरेक हरेक क्षेत्रमा विचार पुऱ्याउनु पर्ने र ठुला काम गर्दा अलिकति ध्यान दिनुपर्ने समय देखिएको छ मीन राशि मीन राशि हुने तपाईँको दिन आजको लागि भने राम्रो दिन हो आज तपाईँलाई कतै न कतैबाट केही न केही राम्रो उपलब्धि प्रगति उन्नति हुने राम्रो शुभ दिन यहाँको देखिएको छ हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि तेह्र गते बुधबारको दिन भोलि विवाहको शुभसाहित रहेको छ भने नयाँ घर बनाउनको लागि शिलान्यासको लागि गृहारम्भ गर्नको लागि अति उत्तम शुभ दिन रहेको छ र भोलि नयाँ घर शिलान्यासको लागि उत्तम साहित्य छ बजीबाट नौ बजेभित्र शुभ साहित रहन गएको छ हवस् त यहाँहरू सबैको दिन शुभ होस् मङ्गलमय होस् यदि यहाँलाई चिना लेख्नु छ चिना हेराउनु छ वास्तु सम्बन्धी परामर्श गर्नु छ ग्रह बाधाले दुःख दिएको छ ग्रह कटाउनु छ सप्ताह भागवत पुराण लगाउनु छ अथवा महत्त्वपूर्ण धार्मिक कार्यको लागि परामर्श गर्नु छ अथवा जन्मदेखि मृत्युसम्मका सम्पूर्ण पूजन सामग्रीको आवश्यक छ भने र राम्रा राम्रा सिद्ध गरेर राखेका मालाहरू र रा, ब्लड प्रेसरलाई कन्ट्रोल गर्ने मन चञ्चल बनाइरहनेलाई कन्ट्रोल गर्ने र विभिन्न रूपमा मानसिक सन्तुलनलाई पनि कन्ट्रोल गर्ने खालका विभिन्न मन्त्रहरूले राखेका दिव्य मालाहरू प्राप्त गर्नको लागि सम्पर्क गर्नुहोला यो ज्योतिषपथ ज्योतिषपथ रहेको छ चितवन नारायणगढ बालकुमारी कलेज रोडमा रहन गएको छ अवस्था यहाँहरू सबैको दिन शुभ होस् मङ्गलमय होस् भगवान् सिद्धिविनायक गणेश भगवानको दिव्य कृपा र वर्षी ओम वक्रतुण्डमहाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा